नमस्कार, हिमशिखा टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखा टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, उहिले हाम्रा हजुरबुवा हजुरआमाहरूले भनेको एउटा उखान सुनाउन मन लाग्यो। आज सुरुमै पढी लेखी के काम, हलो जोतो खायो माम। यो उखान त्यसै भनेका चाहिँ होइनन् जस्तो लाग्छ कि लाग्दैन तपाईलाई? आजभोलि डिग्रीको सर्टिफिकेट बाकसमा थन्क्याएर धेरै डिग्रीको तापक्रममा काम गर्न खाडी मुलुक भासिएका व्यक्तिहरूको उदाहरण तपाईँ हाम्रै घर टोल छर छिमेकमा देख्नुभएकै होला। फेरि यसो भन्दै गर्दा पढेर कामै छैन भन्न खोज्यो यसले भन्ने नठान्नु होला, त्यसो होइन। दर्शक महानुभाव, खास कुरा चाहिँ के गर्न खोजेको हो भने विद्वान प्रशस्त्य लोके विद्वान गच्छति गौरवम, विद्या लम्भते सर्व विद्या सर्वत्र पूज्यते। अर्थात् संसारमा जे जति पनि परिवर्तन, खोज र आविष्कारका कार्यहरू सम्भव भएका छन् ती विद्वानहरूकै प्रयासले सम्भव भए। यसरी विद्वानहरू जो सिपयुक्त व्यक्ति उत्पादन गर्ने प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा आफैमा महान छ। नेपालमा विद्यालय शिक्षालाई जीवन उपयोगी बनाउने उद्देश्यले विद्यालय तहमा व्यावसायिक सिप र ज्ञान सिकाउने प्रयास विक्रम सम्वत 2004 सालदेखि नै सुरु भएको चाहिँ पाइन्छ। यसरी हेर्दा नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासको इतिहास 6.5 दशकभन्दा लामो भएको पाइन्छ। आजको फोकस न्यूज प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण र प्राविधिक शिक्षाको आवश्यकता र यसको महत्त्वका विषयमा केन्द्रित छ। प्राविधिक शिक्षामा बढियो आकर्षण, हट्ला त बेरोजगारी समस्या। दर्शकवृन्द, शिक्षा मानिसको जीवनयापनसँग जोडिने कुरा हो। प्रमाणपत्र त पाउने, तर जीवनयापनमा नजोडिने शैक्षिक प्रमाणपत्रको के नै पो अर्थ होला र? त्यसैले सिपयुक्त शिक्षा अर्थात् प्राविधिक शिक्षा जीविकोपार्जनसँग जोडिने शिक्षा हो। विश्वभर नै सूचना प्रविधिमा भइरहेको तीव्र विकासको प्रभाव नेपालमा पनि बिस्तारै पर्दै गइरहेको छ। विश्वभर भइरहेको प्रविधिको विकास प्रतिको आकर्षणले गर्दा प्राविधिक र व्यावहारिक शिक्षा प्रति नेपाली विद्यार्थीहरूको पनि आकर्षण बढ्दै गइरहेको देखिन्छ। प्राविधिक शिक्षा नेपाल विकासोन्मुख देश भएकाले प्राविधिक शिक्षाको अति नै महत्त्वपूर्ण छ। प्राविधिक शिक्षा लियौँ भने चाहिँ ज्ञान र सिपको अवसर राम्रोसँग लिएर स्थानीय तहमा रोजगारीको अवसरहरू पनि पाउन सकिन्छ। हरेक क्षेत्रमा विकास समृद्ध बनाउनका लागि, देश निर्माण विकास समृद्ध बनाउनका लागि प्राविधिक शिक्षा, सिभिल इन्जिनियरिङको चाहिँ महत्त्वपूर्ण स्थान छ। त्यसैले मैले चाहिँ प्राविधिक शिक्षा नै रोजेँ। पछिल्लो समयमा एसईई उत्तीर्ण जुनसुकै विद्यार्थीको मुखमा प्राविधिक शिक्षा नै झुन्डिएको छ। छोटो समयमा सिप हासिल गरी व्यावसायिक र जीविकोपार्जनतर्फ उन्मुख हुन सकिने भएकाले यसप्रतिको आकर्षण बढ्दै गइरहेको देखिन्छ। यसमा सैद्धान्तिक भन्दा प्रयोगात्मक तर्फ बढी नै केन्द्रित भइने हुँदा जागिर नपाए पनि सिप हातमा हुने भएकाले आफैले व्यवसाय सञ्चालन गर्न सकिने हुँदा विद्यार्थीको आकर्षण प्राविधिक शिक्षातर्फ बढ्दै गएको पाइन्छ। प्राविधिक शिक्षा रोज्नुको मुख्य कारण भनेको चाहिँ नेपाल एउटा विकासोन्मुख राष्ट्र पनि हो। यहाँ विकास निर्माणका कार्यहरूले द्रुत गति लिन नसकिरहेको अवस्थामा चाहिँ एउटा दक्ष र सिपयुक्त जनशक्ति निर्माण गर्नका लागि चाहिँ प्राविधिक शिक्षा चाहिँ अति नै आवश्यक छ। अहिलेको समयमा अरू कन्ट्रीहरूको तुलनामा नेपालमा विकास निर्माणका कार्यहरूले खासै द्रुत गति लिएको अवस्था देखिँदैन। अरू राष्ट्रहरू चाहिँ निकै अगाडि बढिसके, तर नेपालले त्यस्तो उल्लेखनीय प्राविधिक क्षेत्रमा प्रगति गर्न सकेको छैन। त्यसैले एउटा सिपयुक्त जनशक्ति निर्माण गर्नका लागि प्राविधिक शिक्षा अति नै महत्त्वपूर्ण पनि छ। त्यसैले मैले प्राविधिक शिक्षा चाहिँ देशका लागि केही गर्नका लागि चाहिँ यो लिएको हो। प्राविधिक शिक्षामा जोड दिँदै आएको सरकारले प्राविधिक शिक्षालयहरूलाई विभिन्न तवरबाट सहयोग समेत पुर्याउँदै आएको छ, जसका लागि अहिले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT-ले विभिन्न समय अवधिको प्राविधिक शिक्षा तथा तालिमहरू दिँदै आइरहेको छ। झापा दमक स्थित पुष्प धीरेन्द्र स्मृति प्रतिष्ठानका अध्यक्ष तीर्थराज बस्नेत, तत्काल हाम्रोमा डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङ दुईटा विषयहरूको अहिले पठन पाठन भइरहेको छ र हामीहरूले यो कलेज सुरु गर्दा, प्राविधिक शिक्षालय सुरु गर्दा
के कोभिडको मारमा परेको कारणले गर्दा हामीहरूले अन्य विषयहरूलाई थप गरेर लिएर जाने र चाहिँ ठुलो स्केलमा यो कलेजलाई लिएर जाने कुरामा चाहिँ कोभिडको कारण केही समस्या परेका थिए र आगामी दिनमा यो शिक्षालयले विश्वविद्यालय तहको ब्याचलर तहको शिक्षा हामीले अगाडि बढाउँदैछौँ। यसको निम्ति प्रारम्भिक अध्ययनहरू विश्वविद्यालयबाट प्रारम्भिक अध्ययनहरू सुरु भएका छन् र आगामी दिनमा हामीहरूले चाहिँ बीआईटी पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत रहेको बीआईटी ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी र बीई सिभिलतर्फको ब्याचलर अफ इन्जिनियरिङको कोर्सहरू पनि आगामी दिनहरूबाट हामीले सञ्चालन गर्ने तयारीमा छौँ। प्राविधिक शिक्षा सैद्धान्तिक भन्दा प्रयोगात्मक र व्यावहारिकतातर्फ उन्मुख भएकोले नै आफूहरूले केही गर्न सकिने भएकाले विद्यार्थीहरूको प्राविधिक शिक्षातर्फ आकर्षण बढेको देखिन्छ। सामुदायिक विद्यालयहरूले पनि प्राविधिक शिक्षालाई पछिल्लो समय जोड दिँदै आएका छन्। यसैको एउटा उदाहरणका रूपमा झापाकै दमक नगरपालिका वडा नम्बर 2 मा रहेको हिमालय माध्यमिक विद्यालयलाई लिन सकिन्छ। कक्षा 9, 10, 11 र 12 मा प्राविधिक धारतर्फ टेक्निकल कम्प्युटर इन्जिनियरिङ यस विद्यालयमा पढाइ भइरहेको विद्यालयका प्रधानाध्यापक द्रोण श्रेष्ठ बताउँछन्। यो हिमालय माविमा प्राविधिक धारै भनेर सुरु चाहिँ 2070 सालमा भएको हो, तर हामीले कम्प्युटरको आवश्यकता ठानेर 2063 सालदेखि कक्षा 8 मा हामीले कम्प्युटर विषय सुरु गरेका चाहिँ हौँ। त्यसको संस्थापन चाहिँ मैले नै गरेको छु टिचिङ। त्यतिखेरको अवस्थामा हामीले कम्प्युटर गर्दै ल्याएर कम्प्युटरकै प्राविधिक धार हामीले 2070 मा सुरु गरे हौँ। मूलतः देश बनाउन युवाको सक्रिय र रचनात्मक भूमिका हुन्छ, तसर्थ उनीहरूलाई प्राविधिक शिक्षामा दक्ष बनाउन सके परनिर्भरता अन्त्य हुनुका साथै देश विकासको महाअभियान पनि सफल हुने विश्वास गरिन्छ। देशलाई आर्थिक विकासमा समृद्धि बनाउने जुन सपना छ त्यसलाई मूर्त रूप दिनु राज्यको उत्तरदायित्व पनि त हो नि। अहिलेको शिक्षा प्रणाली परिमार्जन गरी प्राविधिक विषयलाई अनिवार्य गर्न सकिए मात्रै पनि मुलुकमा प्राविधिक जनशक्तिको उत्पादन बढ्नुका साथै युवा शक्ति विदेश पलायन हुने क्रम पनि न्यूनीकरण हुने थियो कि मुलुकभित्रै बेरोजगारी र अवसरको कमीले गर्दा उच्च शिक्षा हासिल गरेका राम्रा विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। यो राज्यका लागि ठूलो क्षति हो नि, होइन र? त्यसैले हाम्रो शिक्षा उत्पादनमुखी बन्नु पर्छ नि। व्यावहारिक र आत्मनिर्भर उन्मुख जनशक्तिले मात्रै मुलुक रूपान्तरण हुने भएकाले प्राविधिक शिक्षा यति बेला अति नै आवश्यक देखिएको छ। दर्शक महानुभाव, सामान्यतया शिक्षाको अर्थ ज्ञान आर्जन गर्नु वा केही सिक्नु भन्ने हो। शिक्षाले नै मानिसलाई कुनै विषयमा निष्णात वा पारङ्गत बनाउँदछ। यसकारण यन्त्र, उपकरण, मेसिन, उद्योग धन्दा, कल कारखाना लगायतका विभिन्न प्रविधिसँग सम्बन्धित ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। यस्तो शिक्षा वर्तमानको आवश्यकता बनेको छ। प्राविधिक शिक्षाको माध्यमबाट वर्तमान समयमा व्यक्तिले आफ्नो आर्थिक स्थिति सुदृढ बनाएर राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान गर्न सक्छ। वर्तमान समय विज्ञान र प्रविधिको समय हो। मुलुकको विकासका लागि भौतिक तथा प्राकृतिक साधन स्रोतको जति मात्रामा भूमिका रहन्छ नि त्यो भन्दा बढी भूमिका जनशक्ति वा मानव शक्तिको रहन्छ। विद्यार्थीहरूमा प्राविधिक शिक्षाप्रति थप आकर्षण बढाउन राज्यले चाहिँ के गर्नुपर्छ त? केही सुझावहरू सहितको यो रिपोर्ट हेर्नुहोस्। सरोकारवालाको सुझाव होला त सम्भव? दर्शकवृन्द, बढ्दो बेरोजगारीका माझ युवाहरूको आकर्षण पनि प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्रति बढेको पाइन्छ। त्यसमा पनि अलिकति लगानी गर्न सक्ने अथवा पैँचो सापटी लिन सक्ने सामर्थ्य भएका निम्न तथा मध्यम वर्गीय परिवारका युवाहरूको आकर्षण प्राविधिक शिक्षाप्रति अझै बढिरहेको छ। सिकेको सिपलाई व्यावहारिक ज्ञानको रूपमा जीवन पर्यन्त आफ्नो पेसा र रोजगारीको सिलसिलामा प्रयोग भइरहने भएकाले पनि प्राविधिक र व्यावसायिक शिक्षाप्रति युवाहरूको आकर्षण बढेको पाइन्छ। नेपालमा प्राविधिक शिक्षालाई अझ व्यापक वृद्धि गरी प्रयोगात्मक, गुणस्तरीय र रोजगार उन्मुख बनाउँदै लैजानु पर्ने आवश्यकता छ। त्यसका लागि राज्यका तर्फबाट के गरिन आवश्यक छ त? झापाको दमक बहुमुखी क्याम्पसका प्रमुख डाक्टर नेत्र बुढाथोकी, विद्यार्थीको आकर्षण अत्यन्त बढी छ र दमक बहुमुखी क्याम्पस प्राविधिक धारमा 3टा सेक्टर छन्। एउटा विज्ञान संकाय छ, अर्को मानविकी संकायमा चाहिँ यो बीसीए छ
र व्यवस्थापन संकाय BBA छ र BBAमा चाहिँ अत्याधिक चाप छ। करिब हामीसँग 33 विद्यार्थीको कोटा छ। त्यसमा करिब 150-200 विद्यार्थीहरूले आवेदन गर्छन्, त्यसबाट हामीले छानेर लिन्छौँ र BCAमा पनि त्यही किसिमको चाप छ र BSc को प्राविधिक धारमा चाहिँ अहिले विद्यार्थीको चाप घट्दै गएको हामीले भेटेका छौँ। अहिलेसम्म हामीलाई प्राविधिक शिक्षाको रूपमा सस्टेनेबल कोर्सको रूपमा दिएको छ र राज्यले यदि प्राविधिक शिक्षालाई व्यवस्थित व्यवस्थापन गर्ने र सर्वसाधारण जनतालाई सहज रूपमा शिक्षाको पहुँच पुर्याउने हो भने राज्यले आफै जिम्मा लिएर प्राविधिक शिक्षालयहरू खोलेर अघि बढ्नुपर्ने हुन्छ। खासमा हामी आफ्नो काम आफै गर्न नसकेर परनिर्भर भइरहेका छौँ। त्यही कारण गरिबी हाम्रो स्थायी मित्र बनिरहेको छ। पछिल्लो समय प्राविधिक कलेज खुल्ने क्रमसँगै विद्यार्थी तथा अभिभावकहरूको ध्यान प्राविधिक शिक्षातर्फ केन्द्रित हुन थालेको चाहिन्छ। विद्यार्थीका लागि आइरन गेट मानिने SEE परीक्षा उत्तीर्णसँगै भविष्यमा के गर्ने भन्ने मार्गचित्र तयार गरी व्यावसायिक तथा प्राविधिक शिक्षा आर्जन गर्न सके कोही पनि बेरोजगार बनेर बस्नु पर्दैन। अभिभावकले पनि आफ्ना छोराछोरीको इच्छा अनुसार कुन विषय पढाउँदा उपयुक्त हुन्छ त्यही अनुसार निर्णय गर्नुपर्छ। हामी कहाँ त अझै के छ भने विद्यार्थीको इच्छा एकातिर छ अनि अभिभावकको इच्छा अर्कोतिर। अब दबावमा होइन, आफ्नो क्षमता र इच्छा अनुसार विद्यार्थीले आफ्नो अध्ययनलाई अघि बढाउनु पर्छ। अहिलेको सन्दर्भमा प्राविधिक शिक्षालाई श्रमसँग गाँसेर हेर्न आवश्यक भइसकेको छ। जुन विषय अध्ययन गरिन्छ त्यो सृजनात्मक श्रम शक्तिको उत्पादक बन्न सक्नुपर्छ। देश विकासको मुख्य आधार नै शिक्षा प्रणाली भएकाले राज्य यसतर्फ गम्भीर हुन आवश्यक छ। प्राविधिक शिक्षाको हकमा अझ विद्यार्थीलाई आकर्षित गर्न चाहिँ राज्यले के कुरामा ध्यान दिनुपर्छ त? दमक स्थित हिमालय माध्यमिक विद्यालयका प्रधानाध्यापक द्रोण श्रेष्ठ। राज्यबाट अब डाइरेक्ट भन्दाखेरि लगानी नभएको होइन, राज्यबाट लगानी भएकै छ। हामीले त्यसलाई लगानी नै नभएको चाहिँ भन्न सक्दैनौँ, तर लगानी अनुसार चाहिँ त्यो प्रतिफल दिनलाई त्यहाँका केही भित्री इन्टरनल फ्याक्टरहरू पनि मिलाउनु पर्दो रहेछ होइन। जस्तै म पहिलो विद्यार्थीको कुरा गर्छु। विद्यार्थी 9 कक्षामा 48 जना भर्ना भयो भने 10 कक्षामा त्यही 48 जनासम्म जान्छ, 11 कक्षामा गएर त्यो अलिअलि हराउँछ। कारण के त भन्दाखेरि त्यो पाठ्यक्रमको बोझ एकदमै बढी पाठ्यक्रम, अनि जुन नानीहरूले एक्सपेक्ट गरेर गएको हुन्छ अनि त्यो सक्दैन 11-12मा, अनि धेरैले छोड्छ। एउटा त्यो खालको तरिकाले गर्दाखेरि यो इन्टरनल हो। यो चाहिँ यो पाठ्यक्रमको डिजाइन, पुस्तकहरू, पाठ्य विषयहरू बढी भएकोले गर्दा, खास गरी भन्नु भने ओभरलोडका कारणले गर्दा विद्यार्थीमा त्यो समस्या छ। र अन्य हाम्रो चाहिँ अब विद्यालयमा भन्दाखेरि प्राविधिक धारको तर्फ भनेर छुट्टै विद्यालय, छुट्टै भवन बनाऊ, छुट्टै गर भनेर सोच छैन। त्यस्तो खालको हामीलाई बजेट पनि छैन। दर्शक महानुभाव, हाम्रो देश नेपाल विश्वका अन्य कतिपय मुलुकको दाँजोमा आर्थिक दृष्टिले, विकास निर्माणका दृष्टिले, रोजगारीका अवसरका दृष्टिले धेरै नै पछाडि परेको छ। यसको एउटा पक्ष रोजगारीका अवसर कम हुनु नै हो। धेरैजसो मानिसहरू बेरोजगार छन्। जतिले रोजगारी पाएका छन् ती पनि पूर्णकालीन नभई अर्धरोजगार छन्। जब व्यक्तिको आय नै कम छ भने जीवनस्तर राम्रो हुने त कुरै भएन। मानिसले आफूलाई पूर्ण रोजगार बनाउन नसक्नुको एउटै कारण प्राविधिक शिक्षाको अभाव हो। के छ त प्राविधिक शिक्षालाई थप व्यवस्थित बनाउने प्रदेश 1 सरकारको योजना? अहिलेसम्म के गर्यो त प्रदेश 1 को सरकारले प्राविधिक शिक्षाको विकासका लागि? सरकारका कुरा कति भए त पुरा? दर्शकवृन्द, सामान्यतया शिक्षाको अर्थ ज्ञान आर्जन गर्नु वा केही सिक्नु भन्ने हो। शिक्षाले नै मानिसलाई कुनै विषयमा निष्णात वा पारङ्गत बनाउँछ। यसकारण यन्त्र, उपकरण, मेसिन, उद्योग धन्दा, कल कारखाना लगायतका विभिन्न प्रविधिसँग सम्बन्धित ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। यस्तो शिक्षा वर्तमानको आवश्यकता बनिसकेको छ। प्राविधिक शिक्षाको माध्यमबाट वर्तमान समयमा व्यक्तिले आफ्नो आर्थिक स्थिति सुदृढ बनाएर राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान गर्न सक्छ। वर्तमान समय विज्ञान र प्रविधिको समय हो। मुलुकको विकासका लागि भौतिक तथा प्राकृतिक साधन स्रोतको जति मात्रामा भूमिका रहन्छ त्यो भन्दा बढी भूमिका जनशक्ति वा मानव शक्तिको रहन्छ।
देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मानवीय पुँजी निर्माणका लागि प्राविधिक शिक्षा अपरिहार्य रहेको र प्राविधिक ज्ञान आर्जन गरेको व्यक्तिले मात्र प्राकृतिक साधन र स्रोतको समुचित उपयोग गरी मानव कल्याणका निमित्त योगदान दिन सक्ने भएकाले प्राविधिक धारको शिक्षातर्फ राज्यले विशेष ध्यान दिनुपर्ने कुरालाई मध्यनजर गर्दै प्रदेश 1 को सरकारले पनि प्राविधिक शिक्षामा जोड दिँदै आएको छ। प्रदेश 1 मा चाहिँ प्राविधिक शिक्षाको अवस्था के कस्तो रहेको छ त? प्रदेश 1 सामाजिक विकास मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा शाखाका प्रमुख गोपाल प्रसाद दाहाल। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम को क्षेत्रमा प्रदेश नम्बर 1 मा हामी विभिन्न खालका शिक्षण संस्थाहरू मार्फत प्राविधिक शिक्षा प्रदान गरिरहेका छौँ। अहिले चाहिँ विशेष गरेर सिटिई भिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत रहेका आङ्गिक शिक्षालयहरू छन्, मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने। त्यस्तै गरेर सिटिई भिटी र विभिन्न प्रतिष्ठान अथवा स्थानीय तहहरूसँग साझेदारी मोडालिटीमा सञ्चालन भएका साझेदार शिक्षालयहरू छन्। अनि त्यस्तै गरेर सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम जसलाई हामी टेक्स भन्छौँ, टेक्निकल एजुकेसन कम्युनिटी स्कुल, ती खालका कार्यक्रमहरू पनि रहेका छन्। अनि यता साबिकको शिक्षा विभाग हालको मानव स्रोत विकास केन्द्र शिक्षा तथा मानव स्रोत विकास केन्द्र द्वारा सञ्चालित कक्षा 9-12 का प्राविधिक धारका स्कुलहरू पनि छन् र केही चाहिँ निजी क्षेत्रमा सिटिई भिटीबाट सम्बन्धन लिएर शुल्क लिएर चाहिँ जनशक्ति उत्पादन गर्ने अर्थात् जनशक्ति पढाउने त्यस्ता खालका निजी शैक्षिक संस्थाहरू पनि छन्। ती विभिन्न शैक्षिक संस्थाहरूबाट चाहिँ विभिन्न विषयमा इन्जिनियरिङ, स्वास्थ्य, कृषि, त्यस्तै गरेर चाहिँ अब यो हेल्थको स्वास्थ्यको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा, कृषिको क्षेत्रमा हैन, इलेक्ट्रिकल इन्जिनियरिङ, अब सिभिल इन्जिनियरिङ विभिन्न विषयहरूमा चाहिँ मध्यम स्तरका जनशक्तिहरू उत्पादन भइरहेको अवस्था छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रति विद्यार्थीको आकर्षण चाहिँ प्रदेश 1 मा कस्तो छ त? फेरि एकपटक प्रदेश 1 का सामाजिक विकास मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा शाखाका प्रमुख गोपाल प्रसाद दाहाल। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका क्षेत्रमा हामीले अलिकति यो चाहिँ अलि प्रत्येक स्थानीय तहमा विस्तार गर्ने नेपाल सरकारको पनि नीति छ। त्यो अनुसारले धेरै स्थानीय तहमा पहाडी दुर्गम जिल्ला अथवा तराईका जिल्लाका पनि विभिन्न चाहिँ गाउँपालिका तथा नगरपालिकाहरूमा चाहिँ सिटी भिटीबाट सम्बन्धन प्राप्त हुन् अथवा चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सञ्चालित 9-12 का हुन्, विभिन्न खालका प्राविधिक धारका प्राविधिक शिक्षा दिने विद्यालयहरू छन्। र तिनमा चाहिँ विद्यार्थीहरूको आकर्षण हाम्रो कोटा अनुसार कहीँ इन्ट्रान्स लिएर विद्यार्थी छनौट गरेर राख्नुपर्ने अवस्था पनि भएको देखिन्छ भने कहीँ चाहिँ कोटा त्यसको 48 जना अथवा 40 जना दुई प्रकारको क्षमता छ। कुनै विषयमा 48 जना, कुनै विषयमा 40 जना। त्यो 48 अथवा 40 जना चाहिँ नपुगिरहेको अवस्था पनि देखिन्छ। त्यो चाहिँ शिक्षालयले, सम्बन्धित विद्यालयले त्यो विषयमा चाहिँ त्यो सरकारवाला विद्यार्थीहरू बीच त्यो मेसेज पुर्याउन नसकेको जस्तो पनि देखिन्छ, तर विद्यार्थीको आकर्षण घटेको छैन। प्राविधिक शिक्षासँगै प्रदेश 1 मा उच्च शिक्षाको अवस्थालाई हेर्ने हो भने प्रदेश 1 मा 6वटा विश्वविद्यालय र एउटा प्रतिष्ठान रहेको छ, जसमा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, कृषि तथा वन विज्ञान विद्यालय र प्रदेश विद्यालयको रूपमा मनमोहन प्राविधिक विश्वविद्यालय रहेका छन् भने प्रतिष्ठानको रूपमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रहेको छ। पछिल्लो समय उच्च शिक्षालाई व्यवस्थित बनाउन र विद्यार्थीको आकर्षण बढाउन प्रदेश 1 सरकारले चाहिँ के गरिरहेको छ त? प्रदेश 1 सामाजिक विकास मन्त्रालय उच्च शिक्षा महाशाखा अन्तर्गतको उच्च शिक्षा शाखाका शाखा अधिकृत बलराम पराजुली। वास्तवमा यो प्रदेश सरकार, यो हाम्रो संविधान 2072 को संविधानमा नै उल्लेख भएको विषय के छ भने अनुसूची 6 मा प्रदेश विश्वविद्यालय स्थापना गर्ने र उच्च शिक्षाको काम गर्ने भनेर प्रदेश सरकारको चाहिँ एकल अधिकारभित्र चाहिँ यो पर्छ। सो अनुसार यो प्रदेशले पनि, यो प्रदेश सरकारले प्राविधिक शिक्षामा अलि जोड दिने, विद्यार्थीहरू चाहिँ बाहिर चाहिँ विशेष गरेर प्राविधिक शिक्षा अध्ययनका लागि बाहिरिने क्रम चाहिँ देखिएको हुनाले यहाँ चाहिँ प्राविधिक शिक्षा प्रदान गर्ने विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर प्रदेश सरकारले ऐन निर्माण गरेर 2076 सालको असोज 16 गते विश्वविद्यालय ऐन, प्रदेश विश्वविद्यालय ऐन जारी भयो।
सो अनुसार चाहिँ यो बुढीगङ्गा 4मा अवस्थित रहेको मनमोहन पोलिटेक्निक, त्यति बेला मनमोहन पोलिटेक्निक थियो, त्यसलाई चाहिँ मनमोहन टेक्निकल चाहिँ युनिभर्सिटी, मनमोहन प्राविधिक विश्वविद्यालयको रूपमा स्थापित गरिसकेको छ। र यही वर्षको यही असारदेखि त्यहाँ चाहिँ इन्जिनियरिङतर्फका 2टा इलेक्ट्रोनिक्स र मेकानिकल इन्जिनियरिङको पढाइ चाहिँ ब्याचलर तहको चाहिँ सुरु हुँदैछ। त्यसको लागि इन्ट्रान्स भइवरी विद्यार्थीले भर्ना पनि लिइसकेको अवस्था छ। र त्यहाँ चाहिँ अब रेलवे इन्जिनियरिङ पढाइ हुने, त्यस्तै गरेर चाहिँ अब यो चाहिँ हेलिकप्टरहरू सम्बन्धी इन्जिनियरिङ पढाइ हुने भनेर चाहिँ अब अस्ति शिक्षा मन्त्रालयले चाहिँ एउटा चाहिँ प्र्याक्टिकलको लागि चाहिँ हेलिकप्टर पनि हस्तान्तरण गरेको मनमोहन विश्वविद्यालयलाई अवस्था छ। र अब रेलवे पढाइको लागि रेल माग गर्नको लागि चाहिँ यहाँ चाहिँ आइरहेको छ माग। हामी त्यही त्यो छिटै त्यो पनि शिक्षा मन्त्रालयमा सिफारिस गर्दैछौँ। यसैगरी समग्र प्रदेश 1 को शिक्षालाई अझ व्यवस्थित गर्न र भए गरेका कामहरूलाई थप सुधार गर्न प्रदेश 1 को सामाजिक विकास मन्त्रालयसँग के छ त नयाँ र भावी योजना? सामाजिक विकास मन्त्रालय प्रदेश 1 का शैक्षिक योजना तथा अनुसन्धान शाखाका शाखा अधिकृत यादव प्रसाद दुलाल, हामीले आगामी दिनमा विद्यालयहरूलाई चाहिँ हामीसँग तल्लो स्तरमा चाहिँ जिल्ला तहमा कुनै पनि कार्यालय नभए तापनि हामी विद्यालयहरूको गुणस्तर सुधारका लागि, उनीहरूलाई उत्प्रेरित गर्नको लागि चाहिँ नमुना विद्यालय विकासका अवधारणाहरू ल्याएका छौँ। त्यसै गरी राम्रो गर्ने विद्यालयहरूलाई पुरस्कृत गर्ने कार्यक्रमहरू ल्याएका छौँ, जुन अब 79-80 सालबाट प्रारम्भ हुन्छन् र विद्यालयहरू मोटिभेट हुन् भनेर चाहिँ उहाँहरूलाई पुरस्कार सम्मानका आधारभूत विद्यालयको लागि अलग्गै, माध्यमिक विद्यालयलाई अलग्गै यस्ता कार्यक्रमहरू पनि हामीले आगामी वर्षबाट ल्याएका छौँ। यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himshikartv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।